संसदमा बोल्दै नेकपा एमालेका नेता डाक्टर भीमरावलले प्रधानमन्त्री शेरबहादुर देवालले भारत सरकारले चिनको लगानीमा बन्ने पश्चिम सेतीको बिजुली नकिन्ने र नेपाली लगानीमा बन्न नसक्ने भएकाले भारतलाई सुम्पिनुपर्ने कुतर्क गरेको आरोप लगाउनु भएको छ डाक्टर रावलले पुँजीगत खर्च बढाउने र विकासको गतिलाई तीव्रता बढाउने खालको अर्थमन्त्रीले नीति ल्याएको खोइ भन्दै प्रश्न समेत गर्नुभएको छ अरूण चौथो आयोजना निर्माण गर्न विद्युत प्राधिकरणलाई अधिकार दिइएकोमा नेपाल सरकारको औपचारिक निर्णय र अन्तर्राष्ट्रिय प्रतिस्पर्धा बिना नै प्राधिकरणले भारतसँग सेयर बिक्री गर्ने सम्झौता गरी राष्ट्रिय हित विपरीतको कार्य गरेको आरोप समेत उहाँले लगाउनु भएको छ हालै प्रधानमन्त्री देउवाले ड्रौधरा जिल्लाको चुनावी सभामा भारत सरकारले चिनको लगानीमा उत्पादी जलविद्युत नकिन्ने र नेपालले बनाउन नसक्ने भएकोले पश्चिम सेती जलविद्युत आयोजना भारतलाई सुम्पिनुपर्ने कुतर्क सार्वजनिक रूपमा गर्नुभएको छ नेपाल सरकारले अरू चौथो जलविद्युत आयोजना निर्माण गर्न नेपाल विद्युत प्राधिकरणलाई अधिकार दिएकोमा नेपाल सरकारको कुनै औपचारिक निर्णय र अन्तर्राष्ट्रिय प्रतिस्पर्धा बिना प्राधिकरणका प्रमुख कुलमान घिसिङले भारतसँग सेयर बिक्री गर्ने राष्ट्रिय हित विवृत्तिको काम प्रधानमन्त्री दिउबाको निर्देशनमा भारतीय प्रधानमन्त्रीको लुम्बिनी भ्रमणको बेला गर्नुभएको छ त्यस्तै नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजालले अर्थतन्त्रको पुरानै संरचना एवं कहिले वैदेशिक सहायताले बढाएको राजस्व र रा कहिले विप्रेषणमा निर्भर राजस्वलाई देखाएर उपलब्धिका रूपमा देखाउने चरित्रले आर्थिक स्थिति सुध्रिने अवस्था नरहेको बताउनु भएको छ अघिल्लो संसदको अवधिमा पुँजीगत खर्च दुई सय अर्ब थियो असाध्य बलियो सरकार आयो हिजो एकजना मान्य सदस्यले भन्दै हुन् त्यो पुँजीगत खर्च बढेन भनेर उहाँलाई लाग्यो कि अहिले भर्खर आठ नौ महिनादेखि चाहिँ यो समस्या आयो भनेर क्षमा गर्नुहोला यो संसदको निर्वाचन पछाडिको पहिलो वर्ष दुई सय एकचालिस अर्ब त्यस पछाडि एक सय उनानब्बे अर्ब त्यसपछि दुई सय अठाइस अर्ब यो वर्ष पनि त्योभन्दा बढी जाला जस्तो छैन र दुई सय सत्तरी अर्बको सीमा अर्को वर्ष पनि पुरा नहोला जस्तो लाग्छ नेकपा माओवादी केन्द्रका नेता शक्ति बस्नेतले कृषि निर्वाहमुखी र विप्रेषण उपभोगमुखी भएको बताउँदै अर्थतन्त्र परनिर्भर भएको जिकिर गर्नुभएको छ उद्योगका लागि चाहिने कच्चा पदार्थ आयातमा भर पर्नुपर्ने र मुनाफाको अत्याधिक हिस्सा पुनः उत्पादनमा नलागी विदेशी नै गरेकाले अर्थतन्त्रमा उद्योगको योगदान उल्लेख्य हुन नसकेको बताउनु भएको छ उहाँले राजनैतिक व्यवस्था परिवर्तन भए पनि आर्थिक र वित्तीय संरचना उस्तै रहेको र सेवामूलक संस्था समेत नाफामुखी बन्दै गएको जिकिर गर्नुभयो आर्थिक नीतिको एक खम्बाको रूपमा लिइएको सहकारी समेत निजी क्षेत्रको छाया जस्तो भएकाले सहभागिता र स्वामित्वको दृष्टिकोणले आर्थिक नीतिलाई पुनर्भाषित गर्नुपर्ने आवश्यकता रहेको उहाँको जिकिर छ मलाई के लाग्दछ भने बजारको कुरा राज्य केन्द्रित अर्थव्यवस्थाका कुरा यी दुवै प्रयोगहरू दुवै प्रयोगहरूका त्यति सुखद अनुभवहरू छैन त्यो तिन खम्बी हामीले अर्थनीतिको कुरा गर्दै आएका छौँ राज्य निजी क्षेत्र र सहकारी अब सहकारी पनि हुँदा हुँदा अब निजी क्षेत्रको छाया जस्तो बन्न थालिसक्यो राज्य निजी क्षेत्र रा समुदाय निजी क्षेत्र र समुदाय एउटै हो आम जनता एउटै हो भन्ने कुरा सिद्धान्त त र तर्कमा व्याख्या गर्न सकिएला तर यो वास्तविकता होइन नेकपा एकीकृत एक समाजवादीका नेता जीवनराम श्रेष्ठले आयात निर्यात सम्बन्ध एवं वैदेशिक द्वन्दका कारण देशभित्र मुद्रा स्फीतिमा पार्ने समस्यालाई समेत ख्याल गरेर नीति परिवर्तन र तर्जुमा गर्नुपर्ने आवश्यकता रहने औल्याउनु भयो मुद्रा स्फीति बढेका छन् यसका पछाडि कारणहरू छन् आज अन्तर्राष्ट्रिय क्षेत्रमा थे जुन खालका एउटा द्वन्दहरू सिर्जना भएका छन् त्यसले प्रभावित गरेका छन् सँगसँगै हाम्रो जुन खालको एउटा आयात र निर्यातमा देखेका असन्तुलनहरू छन् र त्यसले समस्या उत्पादन गरेका छन् र जनतालाई सुशासन दिने कुरा जनतालाई एउटा चाहिँ महँगी नियन्त्रण गर्ने कुरा यो चाहिँ नि एउटा महत्त्वपूर्ण कुराहरू हुन् संसदमा विनियोजन बी विधेयकमाथिको छलफलमा जस्तोसुकै नीति तर्जुमा गरिए पनि पुँजीगत खर्च बढ्न नसकेकोमा अधिकांश सांसदले दुखेसो व्यक्त गरेका छन्